मैले चाहिँ सकेसम्म आफ्नो पर्सनल लाइफ र प्रोफेसनल लाइफ चाहिँ छुट्याउन खोज्छु होइन. पर्सनल लाइफको बारेमा चाहिँ अब त्यसरी पब्लिकली चाहिँ भन्न मन लाग्दैन. अर्को के कुरा मैले सुनेको थिएँ, कतै देखाएको थिएँ होइन, यहाँको चाहिँ हुन्छ नि, यहाँको चाहिँ छिटै बिहा पनि हुँदैछ अरे भन्ने सुनेको थिएँ मैले कतै. त्यो कतिको सत्य हो? एक किसिमको डर पनि छ कस्तो हुने होला भनेर. चाहिँ न अनमोलसँग न प्रदीपसँग कोहीसँग डेब्यु भएन, खजुरी ब्रो चाहिँ किन भन्ने क्वेसन थियो क्या धेरै दर्शकको. भगवान् 32 जडीबुटी युक्त कपाल झर्न रोक्ने, नयाँ कपाल उमार्ने, कपाल कालो बनाउने श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ऑयल. नमस्ते. न्युज फिल्मी हेर्नु नै यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु. म सृष्टि उपस्थित भइसकेको छु. यति बेला चाहिँ हामी खजुरे ब्रो जुन वैशाखको 28 गतिबाट रिलिज हुँदैछ त्यही फिल्मको चाहिँ आज ट्रेलर रिलिज कार्यक्रममा छौँ. र मसँग यति बेला कुराकानी गर्नको लागि तपाईँहरूकै नेसनल क्रस सँगसँगै यो फिल्मको मेजर एक्टर पनि हुनुहुन्छ नीतिशाजी हुनुहुन्छ मसँग. म फर्स्टमा उहाँलाई वेलकम गर्न चाहन्छु. नीतिजी, वेलकम टु न्युज. थ्याङ्क यू. नमस्ते. कस्तो भइरहेछ त फर्स्ट मुभी एक्सपिरियन्स होइन, खजुरे ब्रोबाट डेब्यु गर्न लेखाइरहेछ यहाँलाई होइन, कस्तो फिल भइरहेछ अहिले? खुसी लागिरहेछ. अब पहिलो फिल्म रिलिज हुन लागेको छ होइन, एक किसिमको डर पनि छ कस्तो हुने होला भनेर. तर खुसी नै लागिरहेछ. अब सोचेको कुराहरू पुरा भइरहेछ. सपना देखेको थिएँ एक ना एउटा नायिका हुने, यसो त्यो पनि पुरा हुन गइरहेको भएर चाहिँ खुसी छु. हजुर. ओके. यहाँको हुन्छ नि करियर अलरेडी मोडलिङतिर होइन, यस्तो ब्युटी पेजेन्टतिर एकदमै राम्रो थियो क्या. यस्तै एक्टरै हुन्छु भनेर रिस्क लिन्छु भनेर चाहिँ कहाँबाट सोच्नु भएका? रिस्क भन्दा पनि पर्सनल च्यालेन्ज जस्तो थियो कि म गर्न सक्छु, आफ्नो पोटेन्सियललाई अझै खोलाम, के गर्न सक के गरौँ भन्ने जस्तो हिसाबले चाहिँ मैले एउटा पर्सनल च्यालेन्ज लिएर नै. र जब स्क्रिन अगाडि अथवा जुन क्यामरा अगाडि फेस गर्दा जुन किसिमको मलाई रमाइलो लाग्छ, जुन किसिमको एउटा थ्रिल हुन्छ नि, त्यो चाहिँ मलाई पहिलादेखि नै थियो. र अझै के गरौँ र यो पछि अब फिल्म नै गर्ने हो कि जस्तो सोच पनि आयो. र त्यही भएर चाहिँ यो नेपाली फिल्म इन्डस्ट्रीमा एन्ट्री गरेको. ओके. र सँगसँगै दर्शकहरू जब यहाँले खजुरे ब्रो साइन गर्नुभयो होइन, दर्शकहरू कति धेरै क्वेसन थियो क्या, जस्तै कति धेरै मुभीहरू अफर थियो होइन, प्रेम गीतदेखि लिएर कति धेरै थियो नि त. तर खजुरे ब्रो चाहिँ किन गरिन् त नीतिशाले भनेर धेरैको क्वेसन थियो क्या. जब कि हुन्छ नि हामी चाहिँ फिल्ममा स्टार कास्ट खोज्छौँ नि त, जस्तै न अनमोलसँग न प्रदीपसँग कोहीसँग डेब्यु भएन, खजुरे ब्रो चाहिँ किन भन्ने क्वेसन थियो क्या धेरै दर्शकको. के भन्नुहुन्छ? सबैको आफ्नो भाग्य लेखेर आएको हुन्छ होइन. अब मैले के गर्छु भनेर सोचे पनि त अब जे लेखेको हुन्छ त्यही नै हुन्छ भन्छ. र मलाई म खुसी नै छु कि रियर राई अनि खजुरे ब्रोक टिम सुरज सर एज अ डिरेक्टरसँग काम गर्न पाउँदा मलाई चाहिँ मेरो लागि यो राम्रै फिल्म हो जस्तो लाग्छ. किनभने स्टारकास्टसँग गर्दाखेरि चाहिँ सायद म हुन्छ नि म छुप अब के भन्छ उसलाई छायामा पर्थेँ हुन पनि सक्छ होइन. तर एक किसिमको थिएटर आर्टिस्टहरूसँग काम गर्न पाउँदा उहाँहरूको काम हेरेर सिक्न पाउँदा चाहिँ मेरो लागि चाहिँ यो एकदमै प्रोडक्टिभ र मेरो लागि चाहिँ एउटा एडभान्टेज प्लस पोइन्ट हो. सो म त खुसी नै छु मैले उहाँहरू जस्तो आर्टिस्टहरूसँग चाहिँ डेब्यु गर्न पाएँ भनेर. ओके ओके. अहिले भर्खरै यहाँले भन्नुभयो होइन, बा स्याडेमा पढ्थेँ कि होइन, बिग स्टारसँग होइन आउँदाखेरि चाहिँ बा स्याडेमा पढ्थेँ कि भन्ने कुरा गर्नुभयो नि. जस्तै यो फिल्ममा पनि मिडियामा पनि त अब स्टार कास्ट एक्टर्सहरूलाई चाहिँ भन्नाले एज एन एक्ट्रेस चाहिँ प्रायः जस्तो छायामै परिराख्छ कि किनभने त्यो एज अ हिरोइन मात्रै लिइरहेको हुन्छ होइन. तर यहाँ चाहिँ अब कस्तो भइरहेछ भने मेरो फर्स्ट डेब्यू मुभीमा मैले जतिको त्यो इम्पोर्टेन्स जतिको पपुलारिटी पाइरहेको छु त्यो चाहिँ राम्रो हो जस्तो लागिरहेछ. त्यो भन्दैमा मलाई नगर्नु पनि मन लागेन, मलाई अवश्य गर्नु मन छ. र पछि गएर सबैजना सबै नेपाली डिरेक्टर्स नेपाली एक्टर्सहरूसँग काम गर्नु मन छ. तर मेरो लागि चाहिँ यो नै बेस्ट डेब्यू मुभी थियो. हजुर, त्यस्तो लाग्छ यहाँलाई. ओके ओके. र सँगसँगै हुन्छ नि जस्तै अलिकति स्याडोमा आउँथ्यो कि भन्ने कुरा पनि गर्नुभयो, तर आज ट्रेलर खजुरे ब्रोको ट्रेलर रिलिज भइसकेको छ र ट्रेलर हेर्दै गर्दाखेरि चाहिँ खै त नीतिशा भन्ने पनि कुराकानी भयो क्या. त्यो बिचमा क्वेसन्सहरू पनि गर्नुभयो किनकि ट्रेलरमा झलक्क एक दुई ठाउँमा मात्रै देख्नु भएको छ क्या. र अलिकति स्पेस मैले खोजेँ जस्तो पाइनँ हुन्छ नि. अब नीतिजीको फिल्म भएर कति धेरै चर्चा थियो क्या, सुरुदेखि खजुरे ब्रो इक्वल्स टु नीतिशा नै थियो क्या यो फिल्मको कुराकानी गर्ने हो भने चाहिँ. तर हुन्छ नि हात्ती आयो फुस्छ जस्तै भयो क्या. खोइ त नीतिशाहरू हामीले खोज्नु पऱ्यो क्या, त्यहाँ यहाँको डायलग्सहरू सुन्न पाएनौँ हामीले.
यस्तो हो, अब फिल्ममा एउटा कुनै पनि फिल्ममा स्क्रिप्टले जति क्यारेक्टरलाई खोजेको छ त्यही नै गर्ने हो एज एन एक्टर हामीहरूले, होइन. फिल्मको नामै खजुरे ब्रो छ, सो अभियसली हामीहरू सबैलाई थाहा छ खजुरे नै मेन क्यारेक्टर हो, र म खजुरेको अपोजिट अब लभरको हिसाब पोइन्ट अफ भ्यूमा, साथीको पोइन्ट अफ भ्यूमा चाहिँ देखिए मेरो क्यारेक्टर देखिएको छ, र फिल्मको स्क्रिप्टले जति मागेको छ मैले त्यति चाहिँ आफ्नो पर्फर्मेन्स दिएको छु. धेरै थोरै भन्दा पनि कतिको इम्प्याक्टफुल हुनुपर्छ जस भन्ने चाहिँ एउटा एक्टरको लागि चाहिँ त्यो इम्पोर्टेन्ट हो, त्यो महत्त्व हो, होइन. होला लाइक कमर्सियली चाहिँ अब एउटा एक्सपेक्टेसन हुन्छ कि उहाँको फिल्म अब हेरिरहेको फिल्म जस्तो होस्, स्टारकास्टसँग होस् भन्ने हुन्छ एक्सपेक्टेसन. त्यो मलाई पनि गर्नु मन छ, तर स्टेप बाई स्टेप जाने हो सब सबै, होइन. मैले भर्खरै सुरु गरेको छु, कुनै पनि फिल्ममा 100% दियो अन्त म मात्रै हुन्छु नि त फिल्ममा. कति धेरै क्यारेक्टर्स छ यो फिल्ममा र सबैजनाको आफ्नै रोल छ र सबैजनाको आफ्नै रोलको इम्पोर्टेन्स छ कि. सो मलाई त्यस्तो दुःख चाहिँ लागेको छैन कि मेरो कम छ भनेर, अरू मेरो धेरै छ. अनि उहाँ सुरज सरले भनेको अनुसार चाहिँ अब जतिको मलाई देखाएको छ त्योभन्दा धेरै फिल्ममा त अभियसली छ नै, तर यो चाहिँ सस्पेन्स जस्तो पनि हो. तर ट्रेलरमा थोरै भयो भनेर चाहिँ त्यस्तो दुःख हुने अर भएको चाहिँ होइन है. भनेपछि प्रिमियर सोमा अझै खुलस्त हुन्छ, होइन, क्लियर हुन्छ. ओके, र यहाँको लाइनअप पनि एकदमै राम्रो छ क्या, अब आउने फिल्महरू होइन, एकदम बिजी पनि हुनुहुन्छ, कुनैको वर्कसप कुनैको कुराकानी चलिरहेको होला, के छ त प्रोजेक्टहरू? ज्वाइ साहब पनि मैले सुनिरहेको थिएँ, जितुजीको पनि अब वर्कसप भइरहेको छ. सायद एक दुई हप्तामा हामीहरू फिल्म सकिने बित्तिकै म अब गइहाल्छु सुटिङको लागि. फिल्म रिलिज भइसकेपछि म गइहाल्छु प्रिमियर सकाएर, सो त्यो पनि लाइनअपमा छ. प्रदीपजीसँग पनि अर्को फिल्म छ अरे भन्ने पनि मैले सुनेको थिएँ कतै, होइन होइन त्यो चाहिँ होइन. हजुर, कतिजनाले मैले न्युजमा लेखेको नि देखिरहेको थिएँ, होइन, प्रदीपजीसँग नेक्स्ट प्रोजेक्ट छ यहाँको भनेर, त्यस्तो केही पनि होइन. हजुर, छैन. ओके, र मैले अर्को केही कुरा पनि सुनेको थिएँ कतै देखाएको थिएँ, होइन, यहाँको चाहिँ हुन्छ नि यहाँको चाहिँ छिटै बिहा पनि हुँदैछ अरे भन्ने सुनेको थिएँ मैले कतै. त्यो कतिको सत्य हो? यो सत्य होइन. मलाई क्वेसन सोध्नु भयो, तपाईँ बिहा गरिराख्नु भइरहेको हल्ला छ अथवा सुनेको छु भने, मैले होइन भने, अनि फेरि आफैले 2025 बिहा गर्नुहुन्छ त भन्दा फेरि मैले जे पनि हुनसक्छ भनेको थिएँ. सो त्यस्तो अहिले नै भर्खरै आफ्नो एक्टिङ करियर सुरु गरेको छु, सो हालचाल बिहा गर्ने बिहे गर्ने प्लानिङ चाहिँ छँदै छैन अहिले, खालि फुल्ली कमिटेड मेरो एक्टिङ करियरलाई लिएरै छु. हजुर, ओके. जस्तो यहाँको हुन्छ नि यहाँको यहाँले चाहिँ आफ्नो बोयफ्रेन्डसँग सायद फोटो सोसियल मिडियामा हालेकोले गर्दा पनि यस्तो चर्चा चलेको हुनसक्छ, के लाग्छ यहाँलाई? मैले त कमै हाल्छु होला हो दिदी, तर सोसियल मिडियामा हुन्छ नि यहाँसँगै यहाँको बोयफ्रेन्ड हुन्छ जो होइन एरोस्पेस इन्जिनियर हुन्छ सायद उहाँ हो, त हामी कति स्टडी गर्छौँ. मैले चाहिँ सकेसम्म आफ्नो पर्सनल लाइफ र प्रोफेसनल लाइफ चाहिँ छुट्याउन खोज्छु, होइन. पर्सनल लाइफको बारेमा चाहिँ अब त्यसरी पब्लिकली चाहिँ भन्न मन लाग्दैन, देखाउन मन लाग्दैन, किनभने पर्सनल लाइफ भनेर त पर्सनल लाइफ भयो नि. सो मलाई चाहिँ यसरी पब्लिकली देखाउन चाहिँ त्यस्तो इच्छा चाहिँ लाग्दैन. हजुर, तर यहाँ चाहिँ हुन्छ नि कति धेरैको नेसनल क्रस भएकोले गर्दा पनि हामीले क्वेसन सोध्नै पर्छ कि. अहिले त्यस्तो सबै नेपालीहरू हुन्छ नि जो जो हुनुहुन्छ नि मेलहरू, उहाँको हार्ट ब्रेक चाहिँ हुनेवाला छैन अहिले छिटै, होइन. कता कता दुःख त होला नि, कतिजनालाई नीतिजी पनि अलरेडी कमिटेड हुनुहुँदो रहेछ भनेर चाहिँ कतिजनालाई दुःख पनि लागिरहेको छ. यस्तो हो, एज आफू हामीहरू सबैजनाको प्रोफेसनल लाइफ भएता पनि सबैजनाको आफ्नो पर्सनल लाइफ त हुन्छ. हामीहरू मिडियामा छ, मिडिया भनेको एउटा ग्ल्यामरस इन्डस्ट्री हो, देखाउने इन्डस्ट्री हो, होइन. कतिपय कुराहरू हामी आफ्नो काम गरेर देखाउँछौँ, ग्ल्यामर देखाउँछौँ, त्यो भनेको एउटा पब्लिक साइड अफ आवर लाइफ हो. प्राइभेट लाइफ त जसको पनि हुन्छ, होइन. सो त्यो प्राइभेट लाइफ चाहिँ प्राइभेटै राखौँ, सीमित गरौँ भन्ने हो मेरो सोच चाहिँ. ओके, तर सोसियल मिडियामा फोटो आइसकेपछि एक प्रकारको चर्चा त भइ नै हाल्दो रहेछ. त्यो जानी राखेको पनि होइन, तर अब प्राइभेट लाइफ पर्सनल लाइफमा कहिलेकाहीँ सेयर गर्न मन लाग्छ, र अब एउटा पब्लिक फिगर भएपछि त अब केही पनि लुकाउन सकिँदैन नि. हजुर, ओके. भनेपछि विवाहको त्यस्तो केही पनि छैन अहिले, त्यस्तो तयारी गफ मात्रै रहेछ है, त्यो सबै हामीले सुनेको चाहिँ.
हजुर अहिले त थम्सन मात्रै गर्नु भएको छ, फिल्म सुरु गरिरहेछु अहिले, अहिले चाहिँ हालचालै बिहा गर्ने त प्लानिङ छ होइन ओके ओके भने चाहिँ त गलत रहेछ, अफवा रहेछ होइन. ओके ओके, बेस्ट विसेस यहाँलाई खजुरे ब्रोको लागि, र हुन्छ नि बिचमा त्यस्तो हुन्छ नि केही बाधा नआओस्, बिचमा चाहिँ होइन एकदमै फ्लोमा जाओस् अब चाहिँ, किनकि डेबी गर्ने भन्दा भन्दै 5-6 वर्षै भइसकेको थियो क्या नितिजी कहिले स्क्रिनमा हामीले देख्ने भनेर एकदम पर्खाइमा थियौँ हामी पनि. लाग्यो मेरो सानो भूमिका ट्रेलरमा, म चाहिँ अझै धेरै आउनुहुन्छ कि नितिजी जस्तो लागेको थियो होइन, तर पनि अब प्रिमियर सोमा होपफुल्ली अझै धेरै हेर्न पाऊँ होइन, यहाँको डायलग्सहरू अझै धेरै सुन्न पाऊँ. त्यही मैले भने जसरी अब फिल्मको स्क्रिप्टले जति मेरो क्यारेक्टरलाई मागेको छ त्यति नै पर्फर्मेन्स दिने हो. मैले अझै मलाई अझै गर्नु मन छ भनेर पनि हुँदैन, स्टोरीको लाइन के छ, स्टोरी के को बारेमा हो, लाइन अप कस्तो हुन्छ त्यो पनि हेर्नुपर्छ होइन. तर आउने फिल्महरूमा चाहिँ अझै स्क्रिन प्रेजेन्स चाहिँ डेफिनेटली हुनेछ. यसलाई रिग्रेट चाहिँ केहीको छैन है? छैन, रिग्रेट त केही पनि छैन हजुर. ओके ओके, थ्याङ्क यू.